लास्ट विक चाहिँ हामीले चाहिँ रेडको पर्सपेक्टिभबाट कुरा गर्दै थियौँ होइन। अब रेड इम्प्लिमेन्टेसनमा को अब यता पोलिसीको कुराहरू भइरहेको अवस्थामा हामी चाहिँ एमआरबीको दुईटा पाटो, एउटा चाहिँ एक्टिभिटी डाटा र एउटा इमिसन डाटा छ। त्यसमध्ये एक्टिभिटी डाटा भनेको चाहिँ फरेस्ट कभर लगायत अरू अरू म्यापिङ डिग्रेडेसनका डिफोरेस्टेसनका सबै कुराको म्यापिङ रिलेटेड एक्टिभिटीहरूको बारेमा चाहिँ एक्टिभिटी डाटाको बारेमा चाहिँ कुरा गर्ने। मैले चाहिँ अब यो ल्यान्ड कभरमा अलिअलि काम गरेको हिसाबले गर्दाखेरि हामी नेपालमा चाहिँ अब कसरी सुरु गर्दैछौँ भन्ने कुराहरूको जानकारी ए ल ल ल धर्मशाला थ्याङ्क यू धर्मशाला ल ल ल अगाडि एजेन्डामा चाहिँ मैले चाहिँ फरेस्ट कभर र ल्यान्ड कभरको कस्तो छ म्यापिङ कसरी भइरहेको थियो भन्ने कुराहरू अलिअलि गर्छु र अनि हामी चाहिँ एनुअल ल्यान्ड कभर म्याप को के हो त ऱ्यासनल के हो कसरी हामी चाहिँ डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरा र अहिले आजसम्म हामीले गरेको एक्युरेसीहरूको कुरा फिल्ड भेरिफिकेसनका कुराहरू गर्दछु। खास फरेस्ट कभर र ल्यान्ड कभरको अलिकति हिस्ट्री हेर्ने हो भने चाहिँ 1967बाटै चाहिँ हामी चाहिँ एक किसिमले यो रिमोट सेन्सिङमा चाहिँ धेरै अगाडिदेखि नै डेभलप्ड कन्ट्रीहरूसँगै टाइअप हुँदै काम गरिरहेकै देखिन्छ। जस्तै त्यो बेलामा पनि 1967तिर पनि हामीले युएसएआइडीको नेसनल फरेस्ट इन्भेन्ट्री हुने बेलामै अलिअलि म्यापिङका कामहरू सुरु गरेका थियौँ। त्यसपछि हामीसँग अलिकति माइलस्टोनको रूपमा आएको भनेको चाहिँ एलआरएमपी नै हो। एलआरएमपी चाहिँ यो ल्यान्ड युज ल्यान्ड कभरमा चाहिँ बढी काम गरेको छ र विशेष गरी त्यसले पनि ल्यान्ड युजमै बढी काम गरेको, ल्यान्ड कभर भन्दा पनि ल्यान्ड युज ल्यान्ड सिस्टमहरूमा काम गरेको देखियो। त्यसपछिको कन्टिन्युस नेसनल फरेस्ट इन्भेन्ट्रीहरूले चाहिँ अब विशेष गरी फरेस्ट कभरहरू प्रिपेरेसनमा चाहिँ राम्रो फरेस्ट कभरहरू डेभलप गरिरहेको देखिन्छ भने लास्ट चाहिँ हामीसँग 2010 को नेसनल फरेस्ट रिसोर्स एसेसमेन्टबाट चाहिँ अहिलेसम्म हामीले युज गरिरहेको ल्यान्ड फरेस्ट कभर भनौँ न, अब हुन त अब हामी ल्यान्ड कभरै पनि भन्छौँ त्यसलाई, तर अब लिमिटेड छ ऊ चाहिँ क्लासहरू चाहिँ लिमिटेड भए पनि अब ल्यान्ड कभरकै रूपमा नि युज गर्न सकिने अवस्था चाहिँ छ। त्यस्तो थियो भने यसो अलिकति त्यही कुराहरूलाई हेर्ने हो भने चाहिँ अनि डिफ्रेन्ट टाइम इरामा डिफ्रेन्ट प्रोसेसले डिफ्रेन्ट मेथोलोजी युज गरेर गर्दाखेरि चाहिँ ती सबै कुराहरूमा चाहिँ डाटामा मेथडमा सफ्टवेयरमा सबैमा इन्कन्सिस्टेन्सी देखियो, जसले गर्दाखेरि हामीसँग कन्टिन्युस कम्पेरिजन गर्नलाई चाहिँ एकदम म्यानेजेबल भएन। त्यसले गर्दा चाहिँ यो फरेस्ट ल्यान्ड कभर चाहिँ कन्सिस्टेन्ट मोनिटरिङ गर्न, फरेस्ट कभर कन्सिस्टेन्ट मोनिटरिङ गर्न एउटा सिस्टम नै जरुरत छ कि भने जस्तो चाहिँ फिल हामीलाई भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम चाहिँ डेभलपमेन्ट गर्नुपर्छ भन्ने ढङ्गले लाग्यौँ। किन भन्दा अब नापी विभागले पनि ल्यान्ड युजमा बढी काम गर्ने र ल्यान्ड कभरको बारेमा उसले धेरै कुरा नगर्ने भएको हिसाबले गर्दाखेरि ल्यान्ड कभरको चाहिँ स्टेक चाहिँ हामीले लिनुपर्छ कि विशेष गरी फरेस्ट कभरमा अब हामी रेडको पर्सपेक्टिभबाट अनि टाइमली अब जिएफआरए अरू नेसनल इन्टरनेसनल रिपोर्टिङहरूमा पनि भाग लिन पर्ने भएको हिसाबले गर्दाखेरि यो बारेमा चाहिँ अलिकति हामीले नै सुरु गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ फिल भएर त्यसरी सुरु गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। र जसमध्ये चाहिँ अब जस्तै यी कुराहरूले चाहिँ तपाईँको पोलिसी स्ट्राटेजीहरू यिनीहरू बनाउनको लागि पनि कहिले कति पर्सेन्ट भनेको छ, कहिले कति पर्सेन्ट भनेको छ, एक्ज्याक्ट के हो त्यो नभएर अलिकति गाह्रो परेको जस्तो पनि छ। अस्ति भर्खर संसदमा पनि हाम्रो के हो त फरेस्ट कभर के हो, ल्यान्ड कभर के हो भन्ने कुराहरू भर्खर पनि उठेको अवस्था छ। र अब अर्को यो नेसनल इन्टरनेसनल रिपोर्टिङको कुराहरू छ अनि कस्ट इफेक्टिभ कुरा कसरी, अब जस्तै लास्ट टाइम हामीले एफआरए गर्ने बेलामै मिलियन रुपिजहरू चाहिँ उसमा मात्र सकायौँ, फरेस्ट कभरमा मात्र सकायौँ। अब त्यही कुराहरू फेरि अहिले हामीले गर्न सकिरहेका छैनौँ किनभने त्यो बेला हामीले कमर्सियल इमेजहरू युज गरेको थियौँ। अहिले अब त्यो फेरि किनेर फेरि दोहोऱ्याइरहने अवस्था छैन। त्यसले गर्दाखेरि हामी जस्तो डेभलप कन्ट्रीले चाहिँ कसरी चाहिँ डेभलपिङ कन्ट्रीले चाहिँ कसरी चाहिँ कन्टिन्युस रूपमा चाहिँ अलि कमर्सियल ओपन सोर्स युज गरेर काम गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ हामी त्यसमा सोध्दै थियौँ। र अनि त्यसपछि चाहिँ हामी यतापट्टिबाट त्यसरी अगाडि बढ्दै थियौँ भने
उता अर्को चाहिँ रिजनल लेभलका कामहरू गर्दै टिमहरू अगाडि बढिरहेका थिए। जस्तै सर्बिर भन्ने एउटा ग्रुपले चाहिँ सर्बिर नासा, सर्बिर मेकङ, सर्बिर याचक्याच भनेर अगाडि बढेर उनीहरूले चाहिँ रिजनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमहरू डेभलप गरिरहेका थिए। हामीले चाहिँ त्यही रिजनल ल्यान्ड कभर मोनिटरिङ सिस्टममै टाइअप भएर चाहिँ हामी चाहिँ नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम बनाउन सकिन्छ कि त्यही सिस्टमलाई कस्टमाइज गर्न सकिन्छ कि भनेर चाहिँ हामीले त्यसरी त्यो पोइन्टबाट इन्ट्री गऱ्यौँ र हामी चाहिँ अब इसिमोड, युनाइटेड स्टेट फरेस्ट सर्भिस को सर्बिर नासाको, सिल्भा कार्बनको एफए टिमहरू अरू बढीहरूसँग मिलेर सँगै यसलाई सुरु गर्नतिर लाग्यौँ। र अनि त्यो अहिले हामीले सुरु गर्न खोजेको नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम चाहिँ अलिकति साइन्टिफिकली स्ट्रेङ्थ र इन्टरनेसनली एडप्टेड अलरेडी 2-4वटा रिजनल चाहिँ एडप्टेड भइसकेको भएर अलिकति साइन्टिफिकली स्ट्रेङ्थ छ, अलिकति इफिसियन्ट छ, राम्रो छ, रोबस्ट मेथोडोलोजी हो भन्ने जस्तो लागेको छ हामीलाई पनि। र यसको ओभरअल आर्किटेक्चर भनेको चाहिँ तपाईको युजर ग्रुपले चाहिँ हाम्रो ल्यान्ड कभर कस्तो हुन्छ भन्नेदेखि लिएर फाइनल हाम्रो ल्यान्ड कभर म्याप कसरी बन्छ भन्ने कुराहरू चाहिँ सम्मको छ। यसलाई म 1 to 1 गरेर हामी कसरी अगाडि बढ्यौँ भन्ने कुरा भन्दै जान्छु। सबैले सुनिरहनु भएको छ नि है? राजा सुन्ने छ। स्लाइडहरू पनि शेयर भइरहेको छ है? राम्रो भइरहेछ। गो अहेड। सबैभन्दा पहिला चाहिँ डिफाइन्ड इन युजरहरूले चाहिँ अब्जेक्टिभ डिफाइन गर्नुपर्छ र जसमा चाहिँ कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामी त्यो पोलिसी लेभलदेखि टप ग्राउन्ड लेभलसम्म युजरहरू जुन ल्यान्ड कभरको युजर हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी चाहिँ हुन्छ, के गर्ने हो भन्ने कुराहरूको चाहिँ पहिला सुरुवात गरिन्छ। त्यसको लागि चाहिँ रिजनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम डेभलप हुने क्रममा चाहिँ हामी नेपालबाट 5-6 जना मान्छेहरू पार्टिसिपेट भएका थियौँ र त्यहाँबाट चाहिँ हाम्रो दिमागमा नि पपअप भएर अब चाहिँ सुरु गर्नुपर्छ है भनेपछि हामीले बिस्तारै त्यहाँबाट चाहिँ अब चाहिँ हाम्रो पनि क्लासहरू कस्तो हुन्छ भन्ने कुराहरू सोध्दै थियौँ र हामीले चाहिँ इनिसियली चाहिँ त्यसको क्लासहरूको बारेमा टाइपोलोजी चाहिँ डेभलप गर्न सुरु गऱ्यौँ र जसमा चाहिँ हामीले चाहिँ ल्यान्ड कभरसँग रिलेटेड युनिभर्सिटीहरू, सर्वे डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्ट, अरू मिनिस्ट्रीहरू सबैजनालाई राखेर इसिमोड र हामी चाहिँ सँगसँगै थियौँ। त्यो यो ल्यान्ड कभर डेभलपमेन्ट हामी सँगसँगै नै हो र त्यसरी हामीले टाइपोलोजी सुरु गऱ्यौँ। टाइपोलोजी सुरु गर्ने बेलामा चाहिँ अनि सुरुमाको फेजमा चाहिँ हामी 7वटा क्लासमा आइपिसिसीको 6+1 मोर गरेर 7वटा क्लासमा चाहिँ फिक्स हुने कि भनेर हामीले त्यसरी एक किसिमको जनरल एग्रिमेन्ट गरेका थियौँ त्यो बेलामा र फर्दर काम गर्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ चेन्ज हुँदै गयो। अब त्यो कुराहरू म बिस्तारै भन्दैछु र ओभरअल प्रोसेसमा के हो भन्नुहुन्छ भने सुरुमा चाहिँ हामीले चाहिँ हाम्रो स्पेसियल एक्सचेन्ज र टेम्पोरल डाटाको एक्सचेन्ज के हो, होल कन्ट्रीको लागि टाइम सिरिजमा डाटा निकाल्नको लागि के रिक्वायरमेन्ट हुन्छ भन्ने कुरातिर हामी लाग्यौँ र जसले गर्दाखेरि हामीलाई सबैभन्दा सजिलो र सबैभन्दा अब अहिलेसम्म अलि चलिरहेको भनौँ न ओपन सोर्सहरूमा चलिरहेको चाहिँ ल्यान्डस्याटको टाइम सिरिजमा रहेको र जसले गर्दाखेरि हामी हिस्टोरिकल डाटा पनि रहेकोले हामीले ल्यान्डस्याटलाई चाहिँ चुज गऱ्यौँ र ल्यान्डस्याटकै एनुअल कम्पोजिटहरू बनाउँदै बिस्तारै त्यसबाट काम गर्नुपर्छ भनेर हामीले त्यसमा काम गर्न सुरु गऱ्यौँ र त्यसैकोबाट चाहिँ हामी बिस्तारै एनुअल कम्पोजिट बनाउन थाल्यौँ। ल्यान्डस्याटकै डाटा युज गरेर एनुअल कम्पोजिट बनाउन थाल्यौँ। यो विगत 3 हप्तामा चाहिँ अब 3 हप्तादेखि चाहिँ फेरि हाम्रो नयाँ अब नेपालको हुन त हामीले सुरुमै अलिकति बफर गरेको थियौँ तर त्यो बफरले पनि नेपालको अहिलेको थपिएको भूभागलाई चाहिँ समेट्न सकेन र
पछि हामीले चाहिँ नयाँ कम्पोजिट बनाएर फेरि काम गऱ्यौँ र यो ओभरअल प्रोसेस गरेको चाहिँ हामीले चाहिँ क्लाउड कम्प्युटिङमा हो। गुगल अर्थ इन्जिन अब कतिले सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन होला। गुगल अर्थ इन्जिन भन्ने एउटा क्लाउड बेस्ड प्लेटफर्म छ जहाँ चाहिँ हामी भेक्टर डाटा राष्ट्रिय डाटाहरूको चाहिँ लाइक कल गरेर त्यही काम गर्न सक्ने, क्लासिफिकेसन गरेर म्याप तयार गर्न सकिन्छ। अब त्यसपछिको हामीले जब हामीसँग के भयो भन्दा अब हामीले चाहिँ हाम्रो ल्यान्ड कभरको टाइप के हुने, त्यो ल्यान्ड कभर टाइप प्रेजेन्ट गर्नको लागि स्याटेलाइट डाटाहरू कुन युज गर्ने र त्यसको चाहिँ टेम्पोरल हामी कति महिनाभित्रको निकाल्ने कि वर्षभित्रको निकाल्ने कि सिरिजमा निकाल्ने कि टाइम सिरिजमा निकाल्ने, त्यो सबै कुराहरू डिफाइन गरिसकेपछि त्यसलाई चाहिने इनपुट डाटा भनेको रिफरेन्स डाटा हो। रिफरेन्स डाटा चाहिँ दुई किसिमले कलेक्ट गर्न सकिन्छ, एउटा फिल्डबाट र एउटा इमेजरीबाट। हामी चाहिँ फिल्डबाट कलेक्ट गर्ने चाहिँ अब सक्षम भन्दा नि अब त्यो किसिमको थिएन, त्यो किसिमको गर्नुभन्दा अब अहिले एकदमै हाइली गुगल अर्थको राम्रो इमेजहरू छ, हाई रिजोल्युसन इमेजहरू छ, त्यहीबाट गर्ने भनेर हामीले त्यो प्लेटफर्मलाई खोज्यौँ र त्यसमा पनि 2-3टा प्लेटफर्म छ। त कहाँबाट चाहिँ कसरी डाटा कलेक्ट गर्न सकिन्छ भन्ने, जसमध्ये कलेक्ट अर्थ अनलाइन भन्ने एउटा प्लेटफर्म छ। यो चाहिँ याफूले गरेको ओपन फरेस्टको प्लेटफर्म हो। अर्को चाहिँ फेरि गुगल अर्थ इन्जिन भित्रै पनि हामीले डाटाहरू कलेक्ट गर्न सकिन्छ, रिफरेन्स डाटा। यो चाहिँ प्योरली स्याटेलाइट गुगल अर्थको हाई रिजोल्युसन स्याटेलाइट डाटालाई चाहिँ भिजुअल इन्टरप्रिटेसन गरेर निकाल्ने र यही गर्ने क्रममा चाहिँ अब यो सिइओको टिमहरू, कलेक्ट अर्थ अनलाइनको टिमहरू, गुगल अर्थको इन्जिनको टिमहरू सबैले चाहिँ नयाँ डिफ्रेन्ट अल्गोरिदमहरू डेभलप गर्दै डिफ्रेन्ट अर्को गुइहरू बनाउँदै उनीहरूले चाहिँ हामीलाई चाहिँ अझ सजिलो हुने गरेर इमेज मात्र होइन, त्यो भित्रहरू डिफ्रेन्ट इन्डेक्सहरू, एनडिभिआईहरू, एसटिभिआईहरू, एफडिआईहरू, डिफ्रेन्ट इन्डेक्सहरू पनि युज गरेर हेर्न सकिन्छ भन्ने वातावरण बनाउनु भएको थियो। र यो भन्दा हामी चाहिँ एक स्टेप अगाडि नै गयौँ। 2018मा चाहिँ हामीसँग हरियोवनको एउटा प्रोजेक्ट थियो जसले चाहिँ हामी भिजुअल इन्टरप्रिटेसन गरेरै के काम गरौँ भनेर लागेका थियौँ र हामीले होल नेपाललाई चाहिँ 2x2 किलोमिटरको होल ग्रिडमा काटेर त्यो इच ग्रिडको क्रस सेक्सनमा चाहिँ भिजुअल इन्टरप्रिटेसन गरेका थियौँ। त्यो बेलामा चाहिँ हामीले युज गरेको चाहिँ कलेक्ट अर्थ डेस्कटप भन्ने हो। यो अहिले मैले देखाइरहेको चाहिँ कलेक्ट अर्थ अनलाइन हो। उनीहरूको पर्पज चाहिँ सेम हो, तर काम गर्ने वे मात्र डिफ्रेन्ट हो र यसको आउटपुट चाहिँ सेम नै आउँछ। र यसरी 2x2 किलोमिटरको ग्रिडमा बाँड्दाखेरि हामीसँग 36,000वटा पोइन्ट, रिफरेन्स पोइन्टहरू भयो। तिनीहरू सबै पोइन्टहरू हामीले एक लेभलको कलेक्ट गऱ्यौँ। त्यसमध्येको चाहिँ हामीले कलेक्ट गरिसकेको पोइन्ट चाहिँ पछि हामीले फेरि डिफ्रेन्ट इन्डेक्सहरू लगाएर हेऱ्यौँ। त्यो पोइन्टहरूमा चाहिँ हामीले 22,000वटा पोइन्ट मात्र युज गर्न सक्यौँ र बाँकी रहेको पोइन्टहरू चाहिँ तिनीहरू कोही क्लाउडले गर्दाखेरि अस्पष्ट देखेन र कोहीले डिफ्रेन्ट केसहरूले गर्दाखेरि तिनीहरूको राम्रो हुन सकेन र अरू इन्डेक्सहरू हाल्दाखेरि ती पोइन्टहरू चाहिँ गलत इन्फर्मेसन दिने भएर तिनीहरूलाई हटायौँ। र फर्दर चाहिँ अब इस्युमोडले काठमाडौँ युनिभर्सिटीको इन्टर्नको टिमहरू अनि हामीले डिफ्रेन्ट टाइममा चाहिँ छुट्टै ट्रेनिङहरू अर्गनाइज गरेको बेलामा लिएको डाटाहरूबाट चाहिँ ओभरअल 36,000 प्लस चाहिँ पोइन्टहरू चाहिँ हामीले चाहिँ होल कन्ट्रीबाट कलेक्ट गऱ्यौँ र त्यो पोइन्टहरूलाई नै केही बेसमा चाहिँ क्लासिफिकेसन गर्नतिर लाग्यौँ। र यसरी बनिसकेपछि हाम्रो नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमको मेन थिम भनेको चाहिँ दुईटा छ। एउटा चाहिँ कलेक्ट अर्थ अनलाइनहरू जस्तो ओपन प्लेटफर्म युज गरेर चाहिँ ओपन सोर्स प्लेटफर्म युज गरेर चाहिँ डाटा कलेक्सन गर्ने, रिफरेन्स डाटाहरू कलेक्सन गर्ने र त्यसको आधारमा प्रिमिटिभ डेभलपमेन्ट गर्ने। र सुरुमा हामी प्रिमिटिभ भनेको के हो भन्दा प्रिमिटिभ भनेको चाहिँ एउटा प्रिमिटिभ एज अ बिल्डिङ ब्लक भनेर हाम्रो टिमले एउटा पेपर पनि लेखेको छ यसमा। र प्रिमिटिभ भनेको चाहिँ तपाईको जस्तै फरेस्टको प्रिमिटिभ भनेको चाहिँ फरेस्ट के कारणले गर्दा प्रिमिटिभ फरेस्ट हो त भनेर त्यसलाई डिफाइन गर्न खोजेको हो। जस्तै फरेस्टमा चाहिँ अब फरेस्टको सर्टेन हाइट होला,
फरेस्टको फेनोलोजिकल क्यारेक्टरिस्टिक हुन्छ, फरेस्टको एनडिबिआई भ्यालुहरू हुन्छ, उसको त्यस्ता कुराहरू सबै प्यारामिटरहरू हालेर चाहिँ यो चाहिँ फरेस्ट हो भनेर हामीले डिफाइन गरेर एउटा गोल सेट गरेको हुन्छौँ। त्यसको आधारमा त्यो इमेजलाई चाहिँ फरेस्ट हो भन्छ। र यसमा चाहिँ अहिले हामीले भनेको कम्पोजिट बनाउने बेलामा चाहिँ त्यो कम्पोजिटभित्र चाहिँ पहिला चाहिँ हामी के भन्न ठान्थ्यौँ भने ल्यान्डस्लाइडको एउटा पिक्सेलको भ्यालु 76 छ भने लेट सपोज 76 ले फरेस्ट भन्छ भने त्यही 76 को एराउन्डको सबैले फरेस्ट भन्छ भने जस्तो हुन्थ्यो भने अहिले चाहिँ सिनारियो हल्का चेन्ज भएको छ। त्यसमा चाहिँ जस्तै ल्यान्डस्लाइडका डिफ्रेन्ट ब्यान्डहरूको भ्यालु, ब्यान्डको कम्बिनेसन, प्रत्येक भ्यालुको ब्यान्डको कम्बिनेसन, त्यसको पर्सेन्टाइलहरू, त्यसको चाहिँ गरेर हामीले चाहिँ ल्यान्डस्याट मेट्रिक्स भन्छ अथवा सेन्टिनल मेट्रिक्स भन्छौँ होला हैन, सेन्टिनल युज गर्ने भने त्यो मेट्रिक्सहरू युज गरेको हुन्छ। The first thing is to make sure that you have audio driver. त्यस्तो उसलाई चाहिँ त्यो स्टोरी बनाएको कम्पोजिटलाई चाहिँ हामीले दिएको रिफरेन्स डाटा चाहिँ जस्तै त्यो भनेको यो पोइन्ट भनेको चाहिँ फरेस्ट हो भनेर हामीले कलेक्ट गरेको हुन्छौँ। त्यो रिफरेन्स डाटामा हामीसँग 3टा प्यारामिटर हुन्छ, एक्स, वाई र त्यो टाइप के हो, त्यो ल्यान्ड कभरको टाइप के हो भनेर। त्यही कुरालाई चाहिँ फेरि त्यसैको आधारमा चाहिँ हामीले चाहिँ प्रिमिटिभ बनाउँछौँ। यो केसमा अलिकति डिफ्रेन्स कुरा के भनेको के हो भने प्रत्येक थीम भनेको चाहिँ ल्यान्ड कभरको थीम टाइपोलोजी त्यो अनुसारको हामीले प्रिमिटिभ बनाउँछौँ। यसमा चाहिँ यसमा देखाइएको हाम्रो सुरुको 7वटा क्लासमा फिक्स गर्ने भनेर बनाएको 7वटा क्लासको प्रिमिटिभ हो। ट्री, ग्रास, स्नो, वाटर, रिभरबेड, बिल्डअप र क्रप। जस्तै ट्रीको प्रिमिटिभ भनेको के हुन्छ भन्दाखेरि त्यो होल रास्टरभित्र, होल इमेजभित्र चाहिँ ट्री हो भन्ने प्रोबेबिलिटी कति हो भनेर चाहिँ हामीले चाहिँ त्यसको प्रायोरिटी डिस्ट्रिब्युसन फङ्सन पिडिएफको आधारमा चाहिँ त्यसलाई क्लासिफिकेसन गरेको हुन्छौँ। त्यसभित्रको चाहिँ भ्यालु भनेको चाहिँ एकदमै वाइट हुँदै गयो भने चाहिँ यतापट्टि ट्री हुने चान्स भयो भने, एकदमै उता माथि गएर ब्ल्याकहरू हुँदै गएपछि चाहिँ अदर क्लास भन्ने हुने भयो। त्यस्तो जस एउटा सिरिज हामीले सिरिजमा दिएको हुन्छ, प्रायोरिटी डिस्ट्रिब्युसन फङ्सनको आधारमा तिनीहरूको 100% सम्मको भ्यालुहरू दिइरहेका हुन्छौँ र हायर भ्यालुले चाहिँ त्यो चाहिँ ट्री हो भनेर देखाउँछ। यसै गरी प्रत्येक थिमहरूको चाहिँ हामीले प्रिमिटिभ बिल्डअप गर्छौँ र हामीले यसरी गर्ने बेलामा चाहिँ अहिले आजको दिनसम्म हामीले काम गर्ने बेला चाहिँ अहिले 11वटा क्लास भइसकेको छ। हाम्रो 11वटा प्रिमिटिभमा हामी काम गर्दछौँ। र अर्को भनेको त्यो प्रिमिटिभ बनेको प्रिमिटिभहरूलाई चाहिँ डिसिजन ट्री अल्गोरिदम र म अलिकति कुरा गर्छु। यो क्लासिफिकेसन यो प्रिमिटिभ क्लासिफिकेसन गर्ने बेलामा चाहिँ त्यो 36,000 पोइन्टभित्र लेट सपोज अब मेरो 10,000 जति चाहिँ फरेस्टमा छ भने 10,000 फरेस्टमा जान्छ र बाँकी पोइन्ट चाहिँ सबै नन फरेस्ट हुन्छ र फरेस्ट र नन फरेस्टको चाहिँ फरेस्ट नन फरेस्टको बिचमा क्लासिफिकेसन गर्छ र ड्युरिङ दिस प्रोसेस चाहिँ हामीले चाहिँ ऱ्यान्डम फरेस्ट क्लासिफायर युज गरेका छौँ। र अर्को त्यसपछिको प्रोसेस भनेको हामीसँग सबै लेयरहरू भयो र अब चाहिँ डिसिजन गर्ने बेला हुन्छ र डिसिजन ट्री लगाएर हामी त्यो सबैलाई प्याचअप गर्छौँ, एसेम्ब्लेज गर्छौँ। त्यो ल्यान्ड कभरलाई, डिफ्रेन्ट ल्यान्ड कभरलाई हामी एसेम्ब्लेज गर्छौँ। र यसमा चाहिँ अलिकति बढी जोड केमा अबको एकदमै बेटरमेन्ट भनेको चाहिँ यसमा चाहिँ कुन लेयरलाई कसरी राखेपछि र त्यो कसरी वेटेज दिएपछि बेटर हुन्छ भन्ने कुरा खेल्ने ठाउँ चाहिँ यसमै हुन्छ र ल्यान्ड कभर हाम्रो फाइनल ल्यान्ड कभरमा पनि यसमै पनि भर पर्छ। र अलिकति मैले छुटाएँ, यो प्रिमिटिभको पनि हामी के गर्छौँ भने जस्तै हामीले अहिले लिएको रिफरेन्स पोइन्टबाट चाहिँ जनरल प्र्याक्टिस भनेको चाहिँ 100वटा चाहिँ टोटल रिफरेन्स पोइन्ट छ भने 60वटा पोइन्ट चाहिँ यो प्रिमिटिभ बनाउन युज गर्ने र 20वटा पोइन्ट चाहिँ त्यो यो प्रिमिटिभको पनि राम्रो भयो कि भएन यसको पनि एक्युरेसी एसेसमेन्ट गर्ने सुरुमै ल्यान्ड कभर एसेम्ब्लेज गर्नुभन्दा अगाडि नै प्रिमिटिभ एसेम्ब्लेज गर्नुभन्दा। अनि यदि हामीले चाहिँ त्यसको एक्युरेसी अलिकति राम्रो पाइयो भने अनि त्यसलाई चाहिँ फाइनल लेयर बनाएर त्यो चाहिँ एसेम्ब्लेजमा युज गर्न सकिन्छ। यसरी चाहिँ फाइनल्ली हामी चाहिँ 11वटा क्लासमा चाहिँ
फिक्स भयौँ र 11वटा एसेम्ब्लेज बनायौँ, 11वटा प्रिमिटिभ्स बनायौँ र 11वटा प्रिमिटिभ्सलाई चाहिँ एसेम्ब्लेज गरेर आजको दिनमा हामीसँग एक्जिस्टिङ म्यापको सिचुएसन चाहिँ यो छ। अब यो चाहिँ अहिलेसम्म हामीले पब्लिस नै गरेको छैनौँ, यो उनी गरेको छैनौँ। मैले सिर्फ जानकारीको लागि सबैलाई अवेर होस्, सबैले थाहा पाइराखौँ हामी ल्यान्ड कभरको केसमा कहाँ छौँ भन्ने हिसाबले गर्दाखेरि मात्र मैले आज प्रेजेन्ट गरेको। यो चाहिँ अब हामी कमिङ सुन हामी यही जुलाईमै चाहिँ यसलाई चाहिँ मन्त्रालयबाट चाहिँ इन्डोर्स गराउने भन्ने पक्षमा लागिरहेका छौँ र यसको स्टिल केही कामहरू चाहिँ बाँकी छ। यो चाहिँ हालसम्म चाहिँ यो सिर्फ मेसिन लर्निङ अल्गोरिदमले नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमले नै प्रोभाइड गरेको प्लेटफर्म हो। यो चाहिँ ओभरअल सबै दिएको, यसमा चाहिँ हामीले म्यानुअली केही पनि काम गरेका छैनौँ। यसरी आइसकेको लाई चाहिँ एक्युरेसी एसेसमेन्ट गर्नुपर्छ र एक्युरेसी एसेसमेन्ट गर्ने तरिकाहरूमा चाहिँ एउटा चाहिँ फिल्ड भेरिफिकेसन भयो, एउटा चाहिँ त्यो अहिले मैले भनेको 100वटा पोइन्ट, यदि फर इक्जाम्पल 100 पोइन्ट छ भने 60-20/20 गरेर बाँकी रहेको 20वटा पोइन्टबाट चाहिँ एक्युरेसी एसेसमेन्ट गरिन्छ। तर हामीले चाहिँ के गर्यौँ भने पहिला चाहिँ 36,000 पोइन्ट नै युज गऱ्यौँ सुरुको फेजमा। त्यो भएर अहिले हामी चाहिँ हाम्रो इन्टेन्सन के थियो भने यो चाहिँ फिल्ड भेरिफिकेसनबाटै कम्प्लिट गराउने, नम्बर अफ पोइन्ट चाहिँ अब जस हामी डिफ्रेन्ट ट्रान्जेक्ट बनाएर जाने भन्यौँ र यो कोभिड सुरु हुनुभन्दा अगाडि चाहिँ कोसीपारीको चाहिँ अलमोस्ट पाटोहरू सकाएर फर्किएको थियौँ र फर्दर चाहिँ हामी जहाँ फिल्डबाट भेरिफिकेसन गर्न सकिएन र हामीलाई चाहिँ अनि त्यो भएपछि अलिकति अप्ठ्यारो परेर 2010 मा हामीले लिएको डाटा, याफारेको बेलामा लिएको डाटा चाहिँ हामीसँग 56,000 अराउन्ड 56,000 पोइन्ट्सहरू थियो। त्यो पोइन्टलाई चाहिँ हामीले चाहिँ अब त्यो बेला लिएको क्लास र यो क्लास त मिल्दैन थियो, एक्ज्याक्ट सेम होइन। तैपनि अब हामीले त्यो बेला लिएको 9वटा क्लासलाई चाहिँ 11वटा क्लासमा स्पिड गरेर एकचोटि के छ सिचुएसन भनेर हामीले हेऱ्यौँ र यसरी चाहिँ हामीले चाहिँ एक्युरेसी एसेसमेन्ट गऱ्यौँ। एक्युरेसी एसेसमेन्टमा गर्दाखेरि चाहिँ हाम्रो ओभरअल एक्युरेसी चाहिँ 81.73% आएर, जुन चाहिँ होपफुल्ली अब 2019 मा आएर हामीले त्यो बेलाको 2010 को इमेजलाई एक्युरेसी एसेसमेन्ट गर्दाखेरि ल्यान्डसेट युज गरी 81.73% एक्युरेसी पाउनु भने एक लेभलको यो एचिभेबलै लाग्छ मलाई चाहिँ। अब अरू रिमोट सेन्सिङ जिआइएस रिलेटेड सरहरूले पनि केही भन्नु होला यो बारेमा होइन, तर यो रिजल्ट चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो ल्यान्ड कभरको सिचुएसनै त्यस्तै छ, एकैछिनमा घर हुन्छ, दुईटा घर पछाडि फेरि त्यो घरलाई गाउँ भन्ने कि नभन्ने, 30 मिटरको पिक्सलले त्यसलाई के भन्ने, त्यसपछि फेरि मकैबारी बारी आइसक्यो, त्यसपछि अलिकति गएपछि फेरि वन आउँछ, एकदमै कम्प्लेक्स टाइप के हाम्रो चाहिँ त्यो ल्यान्ड कभरको। त्यसले गर्दाखेरि चाहिँ एक्ज्याक्टली यो लेभलसम्मको एक्युरेसी ल्याउनु चाहिँ ठिकै हो जस्तो लाग्छ। र ड्युरिङ अब त्यसैको लागि त्यो म्यापको चाहिँ भेरिफिकेसन गर्न चाहिँ हामी चाहिँ फिल्ड र अनलाइनबाट गर्ने भन्ने हाम्रो टार्गेट थियो, जसमध्ये चाहिँ फिल्डमा जानको लागि चाहिँ हामीले एउटा यसरी स्त्रीको एउटा ल्यान्ड कभर सर्वे भनेर एउटा मोबाइल एप, एन्ड्रोइड एप डेभलप गरेको थियौँ र त्यसबाट चाहिँ हामीले चाहिँ फिल्डबाट कलेक्ट गरेर लिएर केही मात्रामा डाटाहरू यसरी कलेक्ट गऱ्यौँ र तर यो काम चाहिँ कन्टिन्यू हुन सकेन। होल नेपाललाई टुङ्गाउने प्रोग्राम थियो तर सकिएन, हामीले इस्टर्न पार्ट मात्र सकायौँ र अर्को चाहिँ अनलाइन पोर्टलबाट पनि यसलाई चाहिँ चेक गर्न सकिन्छ। जस्तै यसमा चाहिँ के हुन्छ भने यो एउटा वेब पोर्टल हो जसमा चाहिँ यदि मलाई लागेको मेरो घर एरियामा चाहिँ साथीहरूले कस्तो निकाल्नु भएछ भनेर हेर्नु हुन्छ भने चाहिँ तपाईँ यो वेबसाइटमा गएर देख्नुभयो र यदि त्यहाँ केही चेन्जहरू गर्न सकिन्छ अवस्था छ भने यो कुराहरू चाहिँ गर्न सकिन्छ, यहीँ पनि चेन्जहरू गर्न सकिन्छ। यो एउटा पनि अनलाइन पोर्टलबाट नि हाम्रो म्याप भेरिफाई गर्ने सिस्टम चाहिँ डेभलप भएको छ। हालसम्मको प्रोग्रेस चाहिँ यही नै हो भन्दै अब मैले यही नै टुङ्गाएँ। र अब अलिकति उसमा हेर्ने हो भने जस्तै यो चाहिँ गुगल अर्थ इन्जिनको प्लेटफर्म हो होइन, यसमै बसेर हामीले चाहिँ
नेपालको ल्यान्ड कभरहरू यसरी स्क्रिप्टहरू लेख्दै हामीलाई चाहिँ इसी मोडले हामी चाहिँ अब प्रोग्रामर हामी एकदम प्रोग्रामरमा एक्सपर्ट छैनौँ, त्यसले गर्दा हामी लर्निङ फेजमै छौँ र इसी मोडको साथीहरूले हामीलाई यसमा प्रोग्रामिङमा धेरै सहयोग गर्नुभएको छ। त्यसरी हामी सिक्दैछौँ भने अनलाइन अहिले मैले भनेको अनलाइन पोर्टल चाहिँ यसरी यो एप्सबाट गएर हेर्नुभयो भने जस्तै अब मलाई काहीँको चेन्ज गर्न मन लाग्यो, मेरो यो एरियामा चाहिँ ठिक रहेछ कि रहेछ भनेर हेर्न मन लाग्यो भने हामी हेर्न सक्ने अवस्था चाहिँ छ। यसमा कम्पोजिट हेर्न सकिन्छ, कुन ठाउँको हो कस्तो हो भनेर हेर्न सकिन्छ। यहाँबाट अब त्यो अहिले देखाएको ल्यान्ड कभरको टाइप के हो चेन्ज गर्न सकिन्छ। यस्तो अवस्था चाहिँ छ। यति नै भएन मैले। हस्, धन्यवाद राजाराम, धेरै राम्रो प्रेजेन्टेसन। अहिले चाहिँ यो राम्रो लाग्यो, यो गुगल अर्थ इन्जिन कतिपय सुनिरहेको हरूलाई थाहा छ कि छैन, यो फ्रीली अभाइलेबल छ, एकदम सजिलो र हामीले युज गर्नलाई चाहिँ एकदम छिटो एक्सेस गर्न सक्ने अवस्था। र एकदमै यसको प्लस पोइन्ट भनेको यो राजामले भने चाहिँ एकदम फ्रीली अभाइलेबल गर्ने यो टुल चाहिँ छ, जसको टुलले चाहिँ नेसनल लेभलमा यसरी मोनिटरिङको लागि युज गरेको देख्दा मलाई एकदम खुसी लाग्यो र इन्ट्रेस्टिङ पनि छ। मलाई अब कसैको क्वेसन छ भने च्याट बक्समा नाम लेखेर आफ्नो क्वेसन राखिदिनु हुन चाहिँ म अनुरोध गरेँ है। कसैलाई केही जिज्ञासा क्वेरी थप्नु केही छ भने। सुजन दाइले टाइप गर्न लाउनु भयो जस्तो देखेँ मैले। सुजन दाइको केही छ? सुजन दाइ? ल यो सुजन दाइको टाइप भइरहेको देख्दा थोरै मलाई चाहिँ राजाराम थोरै मलाई चाहिँ अझ जान्नु मन लागेको, यो हामीले यो गुगल अर्थ इन्जिन युज गरेर हामीले यो बनाउने प्लेटफर्म बनायौँ नि, अब यो हामी सधैँ यही मेथडबाट मोनिटरिङ मेकानिजम बनाउने हो कि यो सर्टेन इयरलाई हो कि के हो? यो के हो गभर्मेन्टको यो धारणा? बुझ्यो राजाराम? हेलो हेलो हजुर। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेसम्म हामीले गरेको भनेको चाहिँ जस्तै लास्ट इयरसम्म हामी 2000 देखि 2018 सम्म भन्दै थियौँ, अनि हामीले फेरि 2019 को एकैछिनमा राख्यौँ, एकैछिनमा रिजल्ट आयो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो सबै स्क्रिप्टिङमा छ, प्रोग्रामिङ ल्याङ्ग्वेजमा छ। त्यहाँ हामी सिर्फ इयर चेन्ज गर्दैन र हामी प्रत्येक वर्ष चाहिँ एक वर्ष चाहिँ म्याप बनाउने, अर्को वर्ष भेरिफिकेसन गर्ने। भेरिफिकेसन गर्दाखेरि चाहिँ डाउट पोइन्टहरू त्यो चेक गर्दाखेरि अल्टर क्लासहरू आएको, त्यसलाई पेन राखेर फेरि इन्कर्पोरेट गर्दाखेरि फेरि नेक्स्ट इयरको जेनेरेसन गर्ने। यो चाहिँ तपाईँको कन्टिन्युसली गर्न सकिन्छ। यसलाई त्यही भएर अहिले हामी चाहिँ माइन्ड सेटअप चाहिँ के गरेका छौँ भने अहिले तत्काललाई चाहिँ यो सिस्टम भयो भने भोलि अब गुगल अर्थ इन्जिन सिस्टमै नरहला अथवा के होला कसो होला भने जे भए पनि यो सबै चाहिँ अब जस पाइथन बेस जाभा स्क्रिप्ट बेस प्रोग्रामिङको कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ काम गर्न चाहिँ सकिन्छ। र अनि हामी यसै गरी अगाडि बढ्ने पक्षमा छौँ। गभर्मेन्टको तर्फबाट पनि जस एक लेभलले अब यो म्यापले चाहिँ अबको दिनमा चाहिँ अब हामीले मन्त्रालयमा प्रेजेन्ट गर्छौँ र मन्त्रालयले चाहिँ अब कसरी लिन्छ भन्ने कुरामा छ र मन्त्रालयलाई अलरेडी अवेर छ गराइरहेका छौँ यही बेसमा। जस्तै अब हामी अपकमिङ दिनमा चाहिँ नेक्स्ट इयरमा अब हामी फरेस्ट टाइप एन्ड इकोसिस्टम म्यापिङ गर्दैछौँ। त्यसको बेस लेयर भनेको ल्यान्ड कभरको बेस लेयर भनेको यही हुनेछ। त्यसले गर्दाखेरि हामी बिस्तारै बिस्तारै यसलाई चाहिँ व्यवहारमा ल्याउने
त्यहाँ युजमा ल्याउने उसमा लागिरहेका छौँ। किनभने अहिले भर्खरै तिम्रो प्रेजेन्टेसनमा आयो नि, हामी हिस्ट्री हेर्ने भने हामीले डिफ्रेन्ट मेथड्स युज गरिरहेको छौँ। एफआरए को आफ्नो हजुर डिफ्रेन्ट इयरमा गरेकै मेथड डिफ्रेन्ट छ। त्यही भएर त हामी यो हिस्टोरिकल डाटा बनाउनु हाम्रो त्यो अवस्थामा चाहिँ अब टेक्नोलोजीको चाहिँ कस्तो स्कोप हुने हो त्यो पनि गभर्मेन्टले थिङ्क गर्नुपर्छ होला के, नभए फेरि अब योसँग नमिल्यो भने चाहिँ यो देखेर गयो नि त। त्यसकारण ती कुरालाई पनि विचार पुर्याउनुपर्छ होला जस्तो लाग्छ। एकदमै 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 त्यो हिसाबले गर्दाखेरि यो चाहिँ बेटर छ। जस्तै अहिले हामीसँग 2000 देखि 2018 सम्म छ भनेको छौँ। हामीले एफआरएल पनि ल्यान्डसेट नै युज गरेर बुझाइसकेका छौँ हैन। एक किसिमले एफआरएल एप्रुभ भइसक्यो। इआरपिडीको हिस्ट्री हेर्ने भने त्यही हो। त्यो हिसाबले गर्दाखेरि एटलिस्ट यसलाई यसलाई चाहिँ अलिकति संस्थापन गर्न सकियो भने चाहिँ फ्युचरमा चाहिँ हामी सधैँ यसैलाई युज गरेर कन्टिन्युसली त्यसको चेन्जहरूको सबै कुराहरूको इन्फर्मेसन चाहिँ दिन सक्छौँ। सुजन दाईको क्वेरी देखेँ। सुजन दाईको स्पिकर के भयो कि वाज द फिल्ड डेटा कलेक्टेड युजिङ मोबाइल और सम जीपीएस डिभाइस बिकज दिस डिभाइस इभन हेज सम प्रब्लम्स लिमिटेसन्स भन्नुभएको छ। त्यो पनि एउटा लाग्छ। यो भनेको हामीले मोबाइलबाट जीपीएसबाट ल्याएको पार्नुपर्छ होला यसमा यसको हजुर। ओके, यसमा चाहिँ खास के हो भने हामीले चाहिँ जस्तै बोर्डर पिक्चरहरूमा गएर लिँदाखेरि चाहिँ मोबाइलको र अरू नर्मल जिपिएसहरूको चाहिँ एक्युरेसी लेभल भनेको 5 मिटर 3 मिटर इभन अहिले 1 मिटरसम्म नै आइसकेका छन् हैन, मोबाइलमै पनि जिपिएसमै पनि। त्यसले गर्दाखेरि चाहिँ बोर्डरमा गएर लियो भने चाहिँ यस्ता डाउटहरू हुनसक्छ। बोर्डरमा गएर जस्तै मैले फेवा तालमा गएर लिने हो भने प्रोबेबल त्यो तालको साइडको बाट मोर देन 30 मिटर उता गएपछि, किनभने मेरो रिजोल्युसन भनेको 30 मिटरको पिक्सेल हो, मोर देन 30 मिटर उता गएर लिएपछि चाहिँ त्यसले चाहिँ एक्युरेट रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ बोर्डरमा चाहिँ हामी सकेसम्म लिँदैनौँ पनि। र अहिले हजुरले एउटा गेस गर्नुभएको चाहिँ त्यो एउटा फोटो देखेर होला सायद, त्यो माइपोरीको साइडको फोटो हो हैन। त्यसले नि के गर्छ भनेर हामीले चाहिँ त्यो चाहिँ ट्रायल गरेका थियौँ। तर लकिली त्यो केसमा चाहिँ के भयो भन्दाखेरि हामीले जुन लेभलले लिएको थियौँ त्यो भनेको चाहिँ पिक्सेलको ल्यान्डसेट पिक्सेलको साइडको कर्नरको पर्यो अथवा त्यो पोइन्टले चाहिँ वाटर नै देखायो क्या हामीलाई। त्यस्तो केसहरू चाहिँ हुन्छ। तर बोर्डरमा सकेसम्म चाहिँ बोर्डरमा चाहिँ नलिने, बोर्डर चाहिँ एभोइड गर्ने भन्नेको प्रिन्सिपल हो यसको चाहिँ। सुजन सर सुन्दै हुनुहुन्छ नि? सापकोटा हुनुहुन्छ। मैले सुजन दाई भने धरम सर, बुद्धि दाई, अरू केही साइजमा रेडलाई कसरी लिङ्क गर्न सकिन्छ अथवा डिजास्टरको हाम्रो धरम सर पनि प्र्याक्टिस काम गरिराख्नु। बुद्धि दाईले रेड सम्बन्धी हरि पनि रेडमा हुनुहुन्थ्यो, कसरी यसलाई लिङ्कअप गर्न सकिन्छ भन्ने टाइपको केही क्वेसन छ भने राखिदिनु हुन म रिक्वेस्ट गरेँ। एउटा स्टडी हामीले हेलिटासमा सदाखेरि गरेका थियौँ चुरेको। अनि चुरेको स्टडी गर्दाखेरि चाहिँ चुरे रेन्जमा धेरै डिफरेस्टेसन भयो भन्ने चाहिँ अब त्यति बेलाको डिस्कसन आएको थियो। पछि गएर चाहिँ अब हामीले चुरेको स्टडी गर्दाखेरि चाहिँ अब ओभरअलमा 1% चाहिँ बढेको भन्ने चाहिँ अब ओभरअल फरेस्ट कभर चाहिँ 1%ले बढेको अराउन्ड 1990 देखि 2014 सम्मको डेटाले देखाएको थियो। भनेपछि कहिलेकाहीँ अब त्यो एरर हुने सम्भावना हुन तपाईँले अघि पनि भन्नुभयो, कहिले अब ल्यान्डस्लाइड आएको हुन्छ, अब अरू चाहिँ अब रिभर बेड चाहिँ एक्सपेन्ड भएको अवस्था हुन्छ भनेपछि यसको मतलब एक्युरेसी कतिको हुन्छ यो मतलब अलिकति जेनरलाइज गर्नको लागि भनौँ न
कुनै पर्टिकुलर ठाउँमा अब ल्यान्डस्लाइड भयो, पर्टिकुलर ठाउँमा नदीले चाहिँ एक्सपेन्सन गर्यो भने जस्तो एउटा चाहिँ उदाहरणमा अब यो पश्चिममा एकराजी त्यही हुनुहुन्छ। अब उहाँ चाहिँ त्यहाँको एउटा धनगढीको हाकिम हुँदाखेरि चाहिँ हामी WTLCP को एउटा स्टडी गरिरहेका थियौँ र त्यहाँको मोहना नदीले चाहिँ डाउनस्ट्रिम कम्युनिटी लगभग 1990 को एउटा सिचुएसन थियो भनेपछि अब 2009 मा पुग्दासम्म रिभर विड्थ एकदमै बढेको भन्ने चाहिँ देखाइरहेको थियो। अनि अब यस्तो कन्टेक्स्टलाई चाहिँ अब तपाईँले अलिकति यसलाई म लेमेनको हिसाबले सोधेको हुनाले अब यसलाई तपाईँले कसरी एलाबोरेट गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भने चाहिँ क्लियर गरिदिनु। सरले भनेको कुरा एकदमै सही नै हो होइन सर, तर त्यसको लिमिटेसन भनेको चाहिँ हामीसँग स्पेसियल रिजोल्युसनै हो क्या। स्पेसियल रिजोल्युसनको केसमा हामीसँग हामीले लिएको ल्यान्डसाइडको भनेको 30 मिटर बाई 30 मिटरको पिक्सेल हो होइन। त्यसले गर्दाखेरि त्यो एक्सपान्सनहरू मोर देन 30 मिटर बाई 30 मिटर बढी भयो भने द्याट त्यो चाहिँ मजाले देखिन्छ नि, त्यो एक्सपान्सनहरूको चाहिँ मजाले राम्रैसँग देखिन्छ। र यही कुरालाई चाहिँ हामीले अलिकति सजिलो होस् भनेर चाहिँ के गरेको थियौँ भने रिभर बेड भनेर छुट्टै क्लास बनाएको छौँ कि। किन भन्दाखेरि हामीले यसो हेर्ने हो भने तराईतिरको सम्पूर्ण त्यो खोलाहरू चाहिँ बर्खायाममा चाहिँ आउने रहेपछि चाहिँ देखिने र त्यो क्लासहरूलाई चाहिँ केमा डिभिजन केले रिप्रेजेन्ट गर्छ भने एकदमै डाउट हुने। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उसको रिभर बेड भनेर छुट्टै नै बनाएको छौँ सर। त्यसले गर्दाखेरि त्यो रिभर बेडको क्लासभित्र चाहिँ सरले भनेको क्वेसन चाहिँ एडजस्टेबल हुन्छ र त्यसको एक्युरेसी चाहिँ ओभरअल भन्दाखेरि मैले अघि भने जस्तै 80% जति लिन सकिन्छ सर। त्यसलाई 80% मोर देन 80% चाहिँ एक्युरेट छन् ती कुराहरू है। र अनि तर त्यो एरिया चाहिँ कति हुनु पर्यो भने मोर देन 30 मिटर बाई 30 मिटरको भन्दा अलिकति एक्सपान्सन चाहिँ हुनु पर्यो एरिया चाहिँ। त्यो भयो भने बल्ल सिन गर्छ, नत्र भने त्यसको साइडमा भएको अर्को जस्तै रिभर छ भने रिभरले त्यसलाई रिप्लेस गरिदिन्छ, फरेस्ट छ भने फरेस्टले रिप्लेस गरिदिन्छ। त्यस्तो ठाउँहरू चाहिँ भिजिबल चाहिँ हुँदैन सर। यसको एक्युरेसी त्यस्तो छ। जस्तो अब अहिले फरेस्ट कभरको हिसाबले हेर्दाखेरि तपाईँले उहाँले डेफिनेटली त्यसलाई गर्नु होला, एडजस्ट गर्नुहुन्छ होला पक्कै पनि। बर्खामा अहिले देखिने जुन ग्रिनरी अहिले चाहिँ हामीले चाहिँ स्टडी गऱ्यौँ भनेपछि हुन त अब यो फोक आदि त्यसले गर्दाखेरि कम देखिएला होइन, त्यसको एररलाई तपाईँले एउटा एडजस्ट गर्ने एउटा तरिका होला। र यही कुरा चाहिँ चैतको महिनामा चाहिँ हामीले स्टडी गऱ्यौँ कुनै पर्टिकुलर ल्यान्डस्केपको चाहिँ त्यहाँको फरेस्ट कभर कति छ भनेर देख्दाखेरि त्यो डिफ्रेन्ट देखिन्छ भनेपछि त्यो हामी कसरी हो त्यसलाई हटाउनलाई चाहिँ सर हामीले सुरुमै भनेको थियौँ, मैले कम्पोजिट भन्ने एउटा शब्द प्रयोग गरेको थिएँ सर। ल्यान्डसाइडको कम्पोजिट, त्यो कम्पोजिट भनेको चाहिँ एन्युअल कम्पोजिट हो, एन्युअल। त्यसमा चाहिँ कस्तो हुन्छ भने सर जस्तै अहिले म अब बिल्डिङमा बसेको छु नि, एउटा घर छ, अब बिचरा घर अलि पछाडि अगाडि पछाडि छन्, यो चाहिँ मेरो बिल्टअप एरिया भयो होइन। यो बिल्टअप एरियामा पर्ने पिक्सेल चाहिँ त्यो वर्षभरिको पिक्सेल पर्दाखेरि एराउन्ड अब 16 डेजको हिसाबले गर्दाखेरि मसँग 18 देखि 22वटा जसम्म पिक्सेल हुन्छ। त्यो पिक्सेल हुन्छ, त्यो पिक्सेलहरूको कम्पोजिट बनाउँछ। त्यो पिक्सेलको एभरेज भ्यालु त्यो पिक्सेलको भ्यालु हुन्छ। त्यो प्रत्येक वर्ष प्रत्येक सिनको भ्यालुलाई चाहिँ त्यो सबैको गरेर मेडियन निकालिन्छ र त्यो मेडियनको चाहिँ मिडवेट भ्यालु मेडियनको मिडवेट भ्यालु युज गरेर चाहिँ कम्पोजिट बनाइन्छ। त्यसले गर्दा त यी सरले अघि भनेको क्वेसन चाहिँ त्यो पार्टिकुलर 1 मन्थको मात्र होइन, त्यो एनुअल कम्पोजिट भएको हिसाबले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू चाहिँ हामीले सल्भ गर्नलाई सफल भएका छौँ सर। ओभर टु अदर्स, ओभर टु सुषमाजी देन। थ्यांक यू। लक्ष्मी दाईको के छ? नमस्कार सबै। मलाई एउटा क्विक सोध्न लाग्यो, यो उहाँले इरर 80 पोइन्ट समथिङ एक्युरेसी भन्नुभयो नि, त्यो भने के हो? भनेको हाम्रो सबै जति एसेसमेन्ट गर्नु भएको छ त्यो 80 मात्रै करेक्ट छ, 20 चाहिँ गडबड छ भनेको सोझो भाषामा? एकदमै 20% चाहिँ हामीले युज गरेको डाटाको लिमिटेसनमा बसेर हामीले काम गर्ने हो भने 20% अब त्यसलाई अझ मोर रोबस्ट बनाउन सकिन्छ। अझ त्यसलाई जस्तै यो अहिले मैले
पेस गरेको प्रेजेन्ट गरेको चाहिँ अझ मोर इम्प्रुभ भइसकेको छ। सेकेन्ड फेजमा आउँदाखेरि 85% जति भइसकेको छ अहिले चाहिँ हामीसँग है। त्यो भएकोले हजुरले भनेको सिधा भाषामा भन्दा 15% चाहिँ इनएकुरेट छ भन्ने नै हो। भनेपछि तपाईँको डेटा प्ले गर्यो भने मैले चाहिँ इमिसन क्याल्कुलेट गर्दाखेरि 15% कम आउँछ अथवा बढी आउँछ। त्यसरी ठ्याक्कै भन्न मिल्दैन फेरि यसमा। यो केसमा त्यसले दिएको भनेको चाहिँ एरियाको क्याल्कुलेसन हो होइन। र त्यो एरियाको क्याल्कुलेसनमा फेरि सबैमा त्यस्तो लागु नहुन सक्छ। फरेस्टको केसमा के छ भन्दाखेरि एडभान्टेज फरेस्ट चाहिँ त्यही भएर मैले आइपिएस गरेकोमा फरेस्टमा हामीसँग 90% जति हो, अझ मोर एबभ नै होला। एकैछिन है, फरेस्टको केसमा हेर्नुहुन्छ भने हामीसँग युजर्स एक्युरेसी 96.14% छ। युजर्सको एक्युरेसी चाहिँ तपाईँ ओभरअल लेन कभरको 80% तर वनको चाहिँ यु हेभ 90। ओके 96.14% हजुर। किनभने वनको केसमा के छ भन्दाखेरि तपाईँ हामीसँग दुईटा लेयर छ। एउटा ट्रीको क्यानोपी कभर छ। ट्रीको क्यानोपी कभर भएर नि भएन। अहिले सरले भने जस्तो त्यो त बुसी ल्यान्ड हो भने चाहिँ फेरि त्यसलाई वन देखाउला भनेर हामीले अदर वुडेड ल्यान्ड पनि थपेका छौँ त्यसमा, अर्को ल्यान्ड कभरमा। अनि अदर वुडेड ल्यान्ड थप्ने बेलामा चाहिँ केले छुटाउने भन्दाखेरि चाहिँ टिसिएच ट्री क्यानोपी हाइट पनि युज गरेका छौँ, जसले गर्दाखेरि 5 मिटर भन्दा बिलो 10% क्राउन कभर भन्दा कम भएकोलाई ओडब्ल्युएलमा हालिदिन्छ। त्यसले गर्दाखेरि फरेस्टको केसमा राम्रै आउँछ सर। भेरी गुड। त्यो अर्बन फरेस्ट्रीको कन्टेस्टमा त अहिले काम नगर्ने रहेछ नि त त्यसो भए त है। सकिएन त्यसले चाहिँ स्पेशल रिजोल्युसनले काम गर्न सकिएन। ओके होइन धेरै जङ्गल भएको सिटीमा त सकिन्छ होला नि त, सकिन्छ। त्यसो काठमाडौँमा त गाह्रो होला होइन, तर मोर देन 20% 25% एभरेज ट्री कभर भएको अर्बन एरियामा त सकिन्छ कि भने। त्यो ट्री कभर भएको एरियाको भन्दा पनि तपाईँको ट्री कभर चाहिँ कसरी बसेको छ, प्याचमा कसरी बसेको छ। 30 मिटर बाई 30 मिटर भित्रका ट्री कभरहरू छन् भने त्यसलाई काउन्टमा आउने भए। तर त्यसको चाहिँ अब जस्तै 2 मिटर बाई 2 मिटरमा 2-4 रुख छन् भने त्यो लिनियर स्ट्रिपहरूमा छन् भने, विशेष गरी अर्बानको कन्सेप्ट भनेको लिनियर स्ट्रिपमै हुने हुन् होइन। रोड साइड प्लान्टेसन होला अथवा अब एउटा यसो कम्युनिटीको सानो उसमा होला, गार्डन होला। तर अब जस्तै यसो हेर्ने हो भने अब यो अरू देशहरूमा विकसित मुलुकहरूमा भएको जस्तो पार्क, ठुलो पार्क जस्तै हाम्रै केसमा हेर्ने हो भने के हुनसक्छ भने तपाईँको यो टोखा साइडको एउटा सानो प्याच छ नि, त्यो आउन सक्छ होइन। त्यस्तो अलिकति त्यो चाहिँ पर्सेन्टेज टोटल एरियाको पर्सेन्टेज कभरमा भन्दाखेरि पनि त्यो प्याच कस्तो प्याचमा छ भन्नेमा भर पर्छ सर। त्यो 30 मिटर बाई 30 मिटरको रिजोल्युसनले भेट्न पर्यो, समेट्न पर्यो, त्यो हो यसमा। एक्सक्युज मी हजुर के अरे अब यो ल्यान्डसाइडको स्पेसियल रिजोल्युसन भनेको त 30 मिटर बाई 30 मिटर हुने भयो होइन। अनि हाम्रो अब कुनै पिक्सल चाहिँ कस्तो पर्यो, कुनै पिक्सल त अब त्यसले ग्राउन्डमा रिप्रेजेन्ट गर्दाखेरि 13 मिटरमा त कम्प्लिटली एउटै फिचर पर्छ भन्ने कुरा त हुँदैन नि त। अब कहिले त्यही नजिकै एग्रिकल्चर एरिया छ भने बिल्डिङ पनि पर्ने भयो, एग्रिकल्चर एरिया पनि पर्ने भयो। त्यस्तो मिक्स्ड सेलहरू अथवा मिक्स्ड पिक्सलहरूको प्रब्लम चाहिँ कसरी डिजल्भ गर्नुभयो हजुरले? त्यसमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ त्यो हामीले सुरुमै भिजुअल इन्टरप्रिटेसन गर्ने बेलामा चाहिँ तपाईँको हामीले कलेक्ट अर्थ अनलाइनमा चाहिँ फिक्स गर्ने बेलामा 9x9 वटा चाहिँ 30 मिटर बाई 30 मिटरको एउटा साइज बनाएको हुन्छौँ। त्यसमा चाहिँ 3वटा पोइन्ट गरेर 9वटा पोइन्ट हालेका हुन्छौँ र त्यो प्रत्येक पोइन्टको चाहिँ त्यो पोइन्टले चाहिँ के रिप्रेजेन्ट गरेको छ भन्ने हुन्छ। यदि तपाईँले भने जस्तै 2टा एग्रिकल्चरले 3टा फरेस्टले फेरि एउटा घर जस्तो चिज अरू केही भयो भने त्यसमा सबैभन्दा बढी जुनको पर्छ त्योको क्लास लिन्छ, उसले पर्सेन्टेजको आधारमा लिन्छ र त्यो पिक्सेललाई चाहिँ यो चाहिँ फलानु पिक्सेल हो भन्छ। यो चाहिँ रिफरेन्स डाटा कलेक्सन गर्ने बेलामै मिलाएको हुन्छ। बुझ्नुभयो? ए हस्, थ्यांक यू।
हजुर के ल सुजन मैले साहब एक मिनेट पाऊँ है? हजुर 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 यो अब यो सबैलाई धन्यवाद नमस्कार। अनि राजारामजीले एकदम टेक्निकली एकदम रोबस्ट खालको सिस्टम बनाएको छ यो एक हिसाबले हैन। र यो कस्तो सिस्टम हो भन्दाखेरि यो अहिले हामीले चाहिँ काम चाहिँ गर्ने तर भन्ने बेलामा फेरि यो पहिलाकोसँग कम्पेरेबल हुँदैन, यो कन्सिस्टेन्ट छैन है, डाटामा कन्सिस्टेन्सी छैन, इमेज अर्कै हो। अनि त्यसपछि यो एप्रिलको इमेज हो, त्यही भएर यहाँ भनौँ न स्नो कभर कम आयो। अर्को फेरि नोभेम्बरको त्यही भएर स्नो कभर अथवा अदर ल्यान्ड युज धेरै आयो। यस्तो यस्तो एक्सप्लानेसन दिन पर्थ्यो कि हामीले पहिला वास्तवमा भन्दाखेरि। मेथड अर्कै हो, यो चाहिँ अब के पिक्सेल बेस्ड हो, यो चाहिँ अर्को हैन ऊ बेस्ड हो भन्थ्यौँ, डेफिनेसन फरक छ भन्थ्यौँ। यो चाहिँ 2-2 वर्षमा हामीले चाहिँ अब नयाँ ल्यान्ड कभर क्लासेसहरू त्यो क्लासहरू पनि चाहिँ स्ट्यान्डर्डाइज गरेको छ। अब एनुअल कम्पोजिटको पनि कुरा हुन्थ्यो नि त कहिले काहीँ त। अब त्यो पनि सिजनालिटीको इफेक्ट पनि हट्या छ यसमा हैन, एनुअल कम्पोजिट बनाएको हुनाले। अनि यो ल्यान्डसेट बेस्ड किन पनि चाहियो भन्दाखेरि हामीले 2017 मा नेपालले UNFCCC मा चाहिँ तपाईको ल्यान्डसेट बेस्डमै एउटा छुट्टै सेपरेट एक्सरसाइज गरेर बुझाइसक्या भएको हुनाले अब हाम्रो गेन लस थाहा पाउनलाई हाम्रो मोर चाहिँ सिमिलर एप्रोच, सिमिलर भनौँ न बेस लेयर भनौँ न, अब इमेज भयो भनेदेखि हामीलाई सजिलो हुने। त्यसले गर्दाखेरि अब यो सिस्टम एकदम राम्रो छ, NLCMS सिस्टम। यो रिजनलसँग पनि मिल्छ, यो प्रिटी स्ट्यान्डर्ड छ यो हैन, यो एकदम राम्रो छ। तर यसमा हामीलाई अब रेटको पर्सपेक्टिभले भन्ने हो भनेदेखि हामीले त इन्सेन्टिभ कसरी दिने भनेका छौँ भन्दाखेरि यो म्यानेजमेन्ट रिजाइम वाइज छ हाम्रो त। त्यसले गर्दाखेरि अब भनौँ फर इक्जाम्पल चाहिँ हाम्रो तराई आर्ट ल्यान्डस्केपमा चाहिँ काम गर्दैछौँ भनेपछि अब हामीलाई कस्तो खालको चाहिँ यो ठिक छ, यसमा कुनै कन्फ्युजनै छैन। यो यसको सुरुवातमा म पनि थिएँ, उहाँहरूसँगै थिएँ म पनि हैन। अब हामीलाई योभन्दा थप चाहिँ डेटा चाहिने छ यो चाहिँ रेड प्लसको हिसाबले भन्ने हो भनेदेखि हामीले इन्सेन्टिभ दिँदाखेरि कम्युनिटी फरेस्ट युजर ग्रुप बनाएको छौँ हैन, कोलाबोरेटिभ फरेस्ट युजर ग्रुप बनाएको छौँ, प्राइभेट फरेस्टर्स भने प्राइभेट फरेस्ट ल्यान्ड ओनर्स भनेको छौँ हैन, गभर्मेन्ट म्यानेज फरेस्ट भनेको छौँ। अनि अब यसमा अहिले एउटा नआएको कुरा त इमिसन फ्याक्टर, रिमुभल फ्याक्टरको कुरा त यहाँ आएकै छैन हैन। यो अर्को प्रेजेन्टेसन हुनसक्छ, फेरि गर्न पर्ने हुनसक्छ। तर एउटा एक्टिभिटी डेटामा उहाँले यो एउटा राम्रो सिस्टम बसाल्नु भएको छ, बन्दैछ भनौँ न। अब यो फेरि अलिकति इन्टरेक्टिभ पनि छ। हामीले पहिल्यै चाहिँ वेबसाइटमा राखिदिएर एक त 2-2 वर्षमा भएपछि यो मोर इन्टरेक्टिभ भयो, किनभने रेक्टिफिकेसन यो करेक्सनहरू गर्दै अगाडि बढ्न मिल्छ। अर्को चाहिँ उहाँले चाहिँ यो युजर जोसुकैले पनि लगइन गरेर त्यहाँ आफ्नो डिटेल हालेर यो यस्तो हो उस्तो हो, यहाँ मिस्टेक भएको छ, यो सच्याइ हुनुहोस् अथवा यो हो भन्नुभयो भने उहाँले फेरि चेक गरेर यसलाई चाहिँ यो बिल्ड अन गर्न चाहिँ एकदम सजिलो। यसका चाहिँ मैले धेरै बेनिफिटहरू देखाएको छु। यो अब धेरै कुराको रेमेडिज यहाँ छ भनौँ न, सबैको त अब पक्कै हुन्न के। त्यसले गर्दाखेरि एउटा इमिसन रिमुभल फ्याक्टरको कुरा यसमा आउँदै आएन हैन, त्यो अर्को गरौँला। अनि अर्को कुरा चाहिँ यो रेड प्लसको लागि अब यसमा केही फर्दर काम गरिन्छ कि, जस्तो 2021 मा अब चाहिँ FRTC ले नै MRB को सेन्ट्रल एजेन्सी भनेर हामीले FRTC लाई भनेको छौँ नेपालको। भनेपछि यसमा केही फर्दर काम, एउटा त यसलाई अब सार्वजनिकीकरण गर्ने कुरा भयो, यसको चाहिँ अब अरू फिल्ड भेरिफिकेसन गरेर यसमा अरू केही थप काम अहिले भइराखेको छ कि भनेर मैले राजारामजीलाई खालि सोध्नु खोजेको। यो म्यानेजमेन्ट डिजाइन वाइज एकदम अब त्यो म्यानेजमेन्ट डिजाइन वाइज अहिले भनेको एकदम सही हो, त्यो चाहिन्छ पनि हामीलाई हैन। हाम्रो जहिले पनि ब्लेम छ, हामीले फेरि फुर्ती पनि त्यही लागेका छौँ, सामुदायिक वन बढेरै बढ्यो हाम्रो जङ्गल भनेको छौँ भन्छ नि। त्यसले गर्दाखेरि त्यो देखाउनै पर्ने छ। र अहिले पालि चाहिँ कम्युनिटी फरेस्ट्री म्यापिङ भनेर हाम्रो बजेट एलोकेसन भएको छ हैन सर। त्यसले गर्दाखेरि भोलिको दिनमा हामीले कम्युनिटी फरेस्ट्रीको सेप फाइल भेटायौँ भने हामीले प्रोड्युस गर्छौँ। नेक्स्ट इयर चाहिँ त्यो प्रोड्युस नै हुन्छ कम्युनिटी फरेस्ट्रीको म्यापिङको रूपमा। त्यो आयो भने एउटा म्यानेजमेन्ट डिजाइन, अब बिग कम्युनिटी फरेस्ट्रीको म्यानेजमेन्ट डिजाइन त ठुलै हो नि त, त्यो प्याच चाहिँ हामीसँग नेक्स्ट इयर एकोमोडेट हुन्छ। त्यस्तै गरी बिस्तारै जस्तै लिज होल्डमा जान सकेला, कोलाबोरेटिभमा जान सकेला, त्यसरी अगाडि बढ्ने कुरा चाहिँ प्यारलली गइरहेका छौँ सर। जस्तै नेक्स्ट फिस्कल इयरमा चाहिँ हाम्रो उसको लागि चाहिँ कम्युनिटी फरेस्ट्रीको म्यापिङ चाहिँ हुने भएको छ सर। एकदम राम्रो, धन्यवाद।
त्यसैलाई मैले यहाँ तपाईँले भनिदियो हुन्थ्यो, तपाईँको मुखबाट आयो हुन्थ्यो भनेर हो। हो सर, हुन्छ, हस्। त्यही लेभलमा अर्को वर्ष फेरि कोलाबोरेटिभमा जान सकेला, त्यसरी हुन्छ, बढ्छ सर, त्यो एक लेभलको हुन्छ। राजारामजी, मलाई बुद्धिदाले सोध्दै गर्दा एउटा दिमागमा आएको, जस्तै हामी अहिले अब वृक्षारोपणको कुरा गर्छौँ, रिस्टोरेसनको कुरा गरिरहेका छौँ नि, र हाम्रो त्यो तराई क्षेत्रमा पनि अहिले म्यापमा हेर्दा नि धेरै हामी फरेस्ट नन फरेस्ट एरिया धेरै देख्छौँ। त्यो अवस्थामा चाहिँ अब कति एरिया वृक्षारोपणको लागि चाहिन्छ, रिस्टोरेसन कसरी गर्न सकिन्छ भन्ने कन्टेक्स्टमा यो म्यापलाई कसरी इन्हान्स गर्न सकिन्छ अथवा यसलाई कसरी युज गर्न सकिन्छ त? यसमा चाहिँ हामीले एउटा बियर सोइल भनेर बनाएको छौँ, एउटा लेयर चाहिँ बियर सोइल भनेर बनाएको छौँ होइन। त्यो बियर सोइल भनेको चाहिँ एकदमै एक्सपोज सोइल हो। त्यो चाहिँ भनौँ न, अब जे भयो नि त्यसमा चाहिँ हामीले फर्दर फरेस्ट एक्टिभिटिजहरू गर्न सक्छौँ। त्यो पनि हेरेर फेरि माथितिर जस्तै माथि हिमालयन बेल्ट भन्दा अलिकति तलतिरको बिचको त्यो सोइल हो नि, त्यसमा नि अब हामीले ह्युमन इन्टरभेन्सनले काम गर्न सक्ने भयो भने त गर्दा भयो, नत्र भने तलको सोइलहरूमा चाहिँ हामीले ठ्याक्कै लगाएर डिग्रेडेड ल्यान्ड एक्सपोज भएको प्योर सोइलको छुट्टै लेयरै छ, त्यसमा चाहिँ हामी काम गर्न सक्छौँ। ओके, एक दाईको प्रश्न छ कि जस्तो लाग्यो। एक दाई, हजुरको पालो आयो। राजारामजी, थ्याङ्क यू भेरी मच। एकदम अलिकति टेक्निकल विषय भएको हुनाले त्यति धेरै बुझ्न त सकिएन। त्यही पनि मलाई अलिकति लागेको, यो डेटाहरूलाई हामीले गाउँपालिका नगरपालिकासँग ओभरले गरिसकेपछि गाउँपालिका लेभलमा यो ल्यान्ड युज टाइपहरू जुन छ यसलाई इस्टाब्लिस गरेर पछि यसको यो इकोनोमिक एकाउन्टिङमा हामीले सपोर्ट गर्ने, त्यसलाई कन्भर्ट गर्ने गरेर भनौँ न। अहिले अब सिबिएसले पनि यो सिआई एकाउन्टमा उसले अलिअलि काम गर्न खोजिरहेको छ। एकातिर यी इन्फर्मेसनहरू छन् होइन। यसको र सिबिएससँग कुनै लिङ्कहरू केही छ कि छैन? हामीले सिबिएसलाई पनि समयमा जानकारी दिएर यसरी हामी अगाडि बढ्दैछौँ भनेर, जस्तै अहिले मैले भने नि टाइपोलोजी बनाउँदाखेरि नै त्यो मिटिङदेखि नै हामीले सिबिएसलाई पनि जानकारी दिएर सँगसँगै बढेका त छौँ होइन सर। जस्तै लास्ट टाइममा पनि सिआई एकाउन्ट अगाडि नै बढिसक्थ्यो। सिआई एकाउन्टलाई चाहिने फर्स्ट लेभलको ल्यान्ड कभर नै उनीहरू सुरुमा चाहिँ हामीसँग आएर पहिला इस्यु मोडले बनाएको 2010 को ल्यान्ड कभरबाट उनीहरू सुरु गर्दै खोज्दै थिए। पछि त्यहाँबाट त्यसमा चाहिँ अब नेपाल गभर्मेन्टले नै फुल्ली अथेन्टिकेट नभएको भनेर हिसाबले गर्दाखेरि मात्र रोकिएको। अब चाहिँ सरले भने जस्तो त्यो एकाउन्ट सिस्टममा पनि यो ल्यान्ड कभर राखेर हामी अगाडि बढ्न सक्ने सम्भावना छ सर। र हामी उहाँहरूसँग त्यो अब सुरुदेखिकै मिटिङमा हामी सँगसँगै छौँ। उहाँहरूलाई जस्ट यो कुराको जानकारी चाहिँ छ। यो भयो भने त अब सिबिएसले पनि नयाँ जुन सर्वे गर्ने बेलामा पनि इन्फर्मेसनहरूलाई पनि कम्पाइल गर्यो भने त निकै ठुलो कन्ट्रिब्युसन हुन्छ नि यसले त कन्ट्रीको लागि त। हो एक लेभलको यो अहिलेसम्म जेनेरेट नभएकै डाटा नै हो क्या सर। किन भन्दाखेरि नापी विभागले आफ्नो ढङ्गले ल्यान्ड युज बनाउँदै गइरहेछ। ल्यान्ड युज र ल्यान्ड कभरमा डिफ्रेन्ट कुराहरू छन्, फरक कुरा हो यो भनेको। त्यो हिसाबले गर्दाखेरि ल्यान्ड कभरै बनाएको भन्ने केसमा चाहिँ हामीले अलिअलि टोपोमा हेरेर गर्ने हो। र हामीले फरेस्ट कभर दिने बेलामा फरेस्ट र नन फरेस्टमा छुटाउने मात्र हो। त्योभन्दा अरूमा चाहिँ खासै गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो काम चाहिँ अब नेपाल सरकारको लागि राम्रै अचिभमेन्ट मान्नुपर्छ जस्तो लाग्छ मलाई सर। थ्याङ्क यू भेरी मच। अरू प्रश्न केही छन्? ओके, छैन। अब अर्को हप्ता कसले गर्ने त प्रेजेन्टेसन? कोही हुनुहुन्छ इन्ट्रेस्टेड भोलिन्टरी रूपमा अर्को हप्ता प्रेजेन्टेसन गर्न स्टार्टर रूपमा? म अब यहाँ विष्णु नगरेको जस्तै धरम सरको के छ? धरम सर, यो डिजास्टर म्यानेजमेन्ट रिलेटेड लिङ्क गरेर केही गर्न सकिन्छ सरबाट? फ्राइडे कतिको फुर्सद छ? स्याटरडे हुन्छ कि फ्राइडे हुन्छ?
फ्राइडे त हुँदैन होला, अब स्याटरडे यो स्मोको इन्टेस्ट कस्तो हुन्छ भनेर अहिले त हामीले अहिलेको चाहिँ जुन अर्ली वार्निङ सिस्टम यो मनसुन र अब कम्युनिटी सेन्ट्रिक अर्ली वार्निङ सिस्टमको चाहिँ सिचुएसन के छ भनेर चाहिँ कुरा गर्न सकिन्छ। ए ल हुन्छ, त्यसै सरको लक गरौँ है त नेक्स्ट विकको लागि। अरू कसैको छ भनेपछि कुनै पर्टिनेन्ट इस्यु कसै रिसर्च गरेको त्यस्तो छ भनेपछि छैन भनेपछि अब ठिक छ हामीले हुन्छ हुन्छ ठिक छ सर। सरको अर्ली वार्निङ सिस्टम रिलेटेड हामी गर्ने भयो। हुन्छ, राजारामजीलाई एकदमै धेरै थ्याङ्क यू, एकदमै राम्रो प्रेजेन्टेसन र हामीले यो गभर्मेन्टले गर्न लागेको एकदमै होलिस्टिक अप्रोचमा गर्न लागेको यो सिस्टमलाई चाहिँ हामी सबैले चाहिँ एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। किनभने बेला बेलामा जति पनि यो टेक्निकलिटीहरू यो भएन त्यो भएन भन्ने कुरा चाहिँ आइरहेको थियो, यसले चाहिँ धेरै कुरा सुधार गर्दै लाने र यो बुद्धि दाइले भने चाहिँ एकदमै राम्रो लाग्यो मलाई यो अप्रोच। एउटा बेस्ट अप्रोच चाहिँ यसलाई चाहिँ इम्प्रुभ गर्दै लान सकिने फ्युचर वेजमा र यो इन्टरेक्टिभ रहेछ, युजरले पनि कसैले फिडब्याक दिएर पनि गर्न मिल्यो, धेरै राम्रो लाग्यो। यो अवस्थामा चाहिँ गभर्मेन्टले राम्रो प्र्याक्टिस सुरु गरेको छ र यसले अझ राम्रो एकुरेसी अझ बढाएर चाहिँ अझ झन् बढी चाहिँ एप्लिकेसनमा चाहिँ बढी हामीले युज गर्न सकौँ भन्ने चाहिँ मलाई चाहिँ यस्तो लाग्छ। र यो सँगसँगै राजाराम भाइलाई धेरै धेरै धन्यवाद एकदम राम्रो प्रेजेन्टेसनको लागि। र नेक्स्ट विक अब स्याटरडे हामी यही टाइममा भेट्छौँ धरम सरको अर्ली वार्निङ सिस्टम रिलेटेड प्रेजेन्टेसन लिएर है त। अहिलेलाई छुटौँ, अरू केही छ भने लक्ष्मी दाई बुद्धि दाई केही छ भने राखौँ, नभए आजलाई यति नै टुङ्गाउँ। धन्यवाद, नमस्कार, बाई बाई। धन्यवाद, टेक केयर सबैजना, बाई।